नमस्कार, सगरमाथा समाचार मा स्वागत छ, म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभा निर्वाचनमा कोशीको परिणामलाई लिएर सत्ताधारी दुई ठूला दल बीच खटपट, एकअर्कामाथि आरोप प्रत्यारोप। ढोकाको समीक्षा हुने भए पनि गठबन्धनमा प्रभाव नपर्ने नेताहरूको दावी। खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कडा कार्यवाही गर्न कानून बनाउनु पर्नेमा सांसदहरूको जोड। बजारमा भ्रम फैलाएर व्यापार गर्न नपाइने व्यवस्था गर्नुपर्ने धारणा। मुलुकलाई आर्थिक विकासमा केन्द्रित गर्ने वर्तमान सरकारको प्राथमिकता रहेको परराष्ट्र मन्त्री साउदको दावी। आत्मनिर्भर नभई देशमा स्थायित्व नहुने भनाई। संघीयता विरोधी गतिविधि रोक्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा कंग्रेस महामन्त्री थापाको जोड। संघीयता कार्यान्वयनको क्रममा केही त्रुटि भएको भनाई। र मालदिप्सको संसदमा विपक्षी र सत्ता पक्षका सांसद बीच झडप। मन्त्री र महान्यायाधिवक्ता नियुक्तिको प्रस्तावमा प्रमुख प्रतिपक्षी दलले विरोध जनाएपछि झडप। केही सांसद समाचार। अब विस्तारमा, राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा भोट क्रस भएपछि सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस बीच मतभेद शुरू भएको छ। कोशीमा कंग्रेसका सिटौला विजयी हुँदा माओवादीकी चम्पा पराजित भइन्। सत्ता गठबन्धनकी कंग्रेस उम्मेद्वार विजयी हुँदा माओवादी उम्मेद्वार पराजित भएपछि माओवादी कंग्रेससँग रुष्ट रहेको छ। कोशीमा भएको भोट क्रसले गठबन्धनका दुई दलबीच असन्तुष्टि मात्रै सिर्जना गरेको छैन, कांग्रेस एमाले मिल्न सक्ने शंका समेत उब्जाएको छ। राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा भोट क्रस भएपछि सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच मतभेद सुरु भएको छ। कोशीमा सत्ता गठबन्धनका दुई उम्मेद्वारमध्ये काङ्ग्रेसका कृष्ण सिटौला विजयी हुँदा माओवादीकी चम्पा देवी कार्की पराजित भएपछि माओवादी केन्द्र र काङ्ग्रेस बीच मनमुटाव सुरु भएको हो। गठबन्धनको सबै दल मिलेर सिटौलालाई जिताउँदा काङ्ग्रेसले आफ्ना उम्मेद्वारलाई भोट नदिएर पराजित गरेको माओवादीको आरोप छ। कोशीमा काङ्ग्रेसले घात गरेको भन्दै काङ्ग्रेससँगको गठबन्धनबारे समीक्षा गर्नुपर्ने माओवादीको तर्क छ। यो विषयवस्तुले अब हामीलाई अलिक झड्का नै दिएको छ, माओवादीलाई ठुलै झड्का कोशीमा दिएको छ। किनभने यो एउटा मात्रै विषयवस्तु होइन, यस्ता घटनाहरू यो चाहिँ चारपल्ट भयो। हाम्रो गठबन्धन चाहिँ इन्ट्याक्ट रहोस्, हाम्रो गठबन्धनको चाहिँ जुन योजनाहरू सफल रहन् भनेर यति धेरै लचक हुँदा पनि अहिले गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसको उम्मेदवारले चाहिँ विजय प्राप्त गर्ने हासिल गर्ने, माओवादी केन्द्रको उम्मेदवार चाहिँ पराजित हुने जो स्थिति आयो, यसकारणले त्यसले हामीलाई गम्भीर बनाउने कुरा भइहाल्यो। हामी त धोकामा परि नै हाल्यौँ, धोका खाइ नै हाल्यौँ। तर अब यत्तिका कारणले अब अरू के हुन्छन्, अब यो मैले अहिले भन्न सक्ने विषयवस्तु भएन, तर यो गम्भीर समीक्षाको विषयवस्तु भयो। कोशीमा काङ्ग्रेसले बेइमानी गर्दा राष्ट्रिय सभा सदस्यमा महिला समूहतर्फ एमालेकी रुक्मणी कोइराला विजयी भइन्। काङ्ग्रेसको इतर समूहले माओवादीलाई विश्वासघात गरेपछि यसले गठबन्धनका दुई दलबीच आरोप प्रत्यारोपको अवस्था सिर्जना गरेको छ। काङ्ग्रेसले माओवादीलाई दिएको धोकाले काङ्ग्रेस एमाले बीचको तालमेलको सम्भावना समेत बढाएको कतिपयको तर्क छ। काङ्ग्रेसका इतर समूहका नेताहरूले भने आफूले गठबन्धनको धर्म निभाएको दावी गर्दै कोबाट भोट क्रस भयो छानबिन गर्नुपर्ने बताएका छन्। गठबन्धनभित्र बसिसकेपछि त्यसको प्रतिबद्धतालाई पालना गर्नुपर्ने सबै पक्षको समान दायित्व हो, त्यो राजनीतिक धर्म पनि हो। यही गठबन्धनको समाधान सुरुकै निर्वाचन अगाडिदेखि नै गठबन्धनको बैशाखी छ आवश्यक छैन काङ्ग्रेसको निम्ति भन्ने मान्छे म हो, तर गठबन्धन गर्ने निर्णय भएपछि त्यसको निम्ति इमान्दारीपूर्वक जसरी प्रयत्न गरेँ मैले गएका विगत चुनावहरूमा र अहिले पनि, त्यो इमान्दार प्रयत्न चाहिँ कहाँ कसबाट कति कमी भयो, त्यसका कारक तत्त्वहरू के हुन् त्यसको खोजी हुनुपर्छ। तर त्यसको वास्तविकता र यथार्थ छानबिन हुनु जरुरी छ।
कांग्रेसले गठबन्धन भित्र भएको सहमति विपरीत कोशीमा अहिलेसम्म चार पटक माओवादीलाई धोका हुने काम गर्दै आएको माओवादीको आरोप छ। यसअघि केन्द्रमा गठबन्धन दलबीच भएको सहमति अनुसार कोशीको मुख्यमन्त्री माओवादीलाई दिने सहमति भएको थियो, तर कांग्रेसको शेखर कोइराला पक्षले विद्रोह गरेपछि माओवादीले कोशीको नेतृत्व गर्ने अवसर गुमाएको थियो। त्यस्तै कोशी प्रदेश नामकरण र सभामुख चयनमा समेत कांग्रेसले घात गरेको माओवादीका नेताहरूको भनाइ छ। कांग्रेस र माओवादी बीचको मतभेदले गठबन्धन भित्र खटपट बढाएको छ। यद्यपि भोट क्रसका कारण दुई दलबीच असन्तुष्टि देखिए पनि यतिले मात्र अहिलेको समीकरण नटुट्ने एमाले नेताहरूको भनाइ छ। विदेशीहरूले बनाइदिएको समीकरण भएकाले अहिलेको सत्ता समीकरणमा खटपट हुँदा पनि टिक्ने प्रतिपक्षी दलकै नेताहरूको भनाइ छ। कांग्रेस एमालेको मिलेमा त त्यस्तो हुँदैन थियो, तर अब केन्द्रमा नेकपा एमालेको शक्ति देखिएन, बिस्तारै सकिन्छ भन्ने जुन छ यो त हुन्छ नै, किनभने यो देशको सिङ्गो राजनीतिमा नेकपा एमालेलाई घेराबन्दी गर्ने क्रम जारी छ, घेराबन्दी गरिएको छ। अहिलेको गठबन्धन सरकारले जे जे काम गर्दैछ एमाले विरुद्धमा त्यो सबै वैदेशिक शक्तिको कारणले, यो देशमा नेकपा एमाले शक्तिशाली नबनोस् भन्नको निम्ति यो गठबन्धन निर्माण गरिएको हो। त्यसैले यो गठबन्धन भएपछि त एक्लो एमाले यत्रो धेरै पार्टीहरूलाई जित्न त गाह्रो हुन्छ नि त। कोशीमा आफ्ना उम्मेद्वारलाई काङ्ग्रेसले भोट नदिएर पराजित गरेको आरोप लगाएको माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा काङ्ग्रेसलाई असहयोग गर्न सक्ने आशंका गरिएको छ। काङ्ग्रेसबाट बारम्बार धोकाको शिकार बन्नु परेको भन्दै काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर रूपले समीक्षा गर्न आवश्यक रहेको माओवादी नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सांसदहरूले मानव स्वास्थ्यमा असर पर्ने खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कडा कारवाही हुने गरी कानून बनाउनु पर्नेमा जोड़ दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयक माथिको छलफलका क्रममा उनीहरूले मानव स्वास्थ्यमा असर पर्ने उत्पादन गर्ने उद्योगहरूलाई बन्द नै गर्ने गरी कानून बनाउनु पर्नेमा जोड़ दिएका हुन्। सांसदहरूले मानव स्वास्थ्यमा असर पर्ने खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कडा कारवाही हुने गरी कानून बनाउनु पर्नेमा जोड़ दिएका छन्। एक रिपोर्ट। सांसदहरूले मानव स्वास्थ्यमा असर पार्ने खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कडा कारवाही हुने गरी कानून बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकमाथिको छलफलका क्रममा उनीहरूले मानव स्वास्थ्यमा असर पर्ने उत्पादन गर्ने उद्योगहरूलाई बन्द नै गर्ने गरी कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। विधेयकमाथिको संशोधनकर्ताहरू सांसदले कानूनलाई संघीयताको मर्म अनुसार अन्तिम रूप दिनुपर्ने सुझाव समेत दिएका छन्। सांसद जीवन परियारले विधेयकमा रहेका केन्द्रीकृत व्यवस्थालाई परिमार्जन गर्नुपर्ने सुझाव दिए। उनले विधेयकमा गुणस्तर र मापदण्डलाई पनि समेट्नु पर्ने, विधेयक कार्यान्वयनका लागि बनाउनु पर्ने नियमावलीलाई कम गर्नुपर्ने लगायतका सुझाव दिए। हामीले यस ऐनमा जति पनि व्यवस्थाहरू छन् यो केन्द्रीकृत खालको छ, त्यस कारणले गर्दा हामीले चाहिँ के ध्यान दिनु जरुरी छ भने प्रदेश र स्थानीय तहहरू पनि छन् र खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा चाहिँ स्थानीय सरकार र उपभोक्ता समितिसम्म अथवा उपभोक्तासम्म चाहिँ यो ऐनले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो ऐनलाई हामीले संशोधनमा केही कुराहरू उल्लेख गरेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै सांसद गोकुल बास्कोटाले खाद्य पदार्थको भ्रामक प्रचार गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताए। उनले ल्याब परीक्षण नगरी गलत दावी गरेर बजारमा भ्रम फैलाएर व्यापार गर्न नपाउने व्यवस्था गर्नुपर्ने धारणा राखे। किटानी व्यवस्था के हुनुपर्छ भने जे कुरा ल्याबहरूबाट वा साइन्टिफिक स्टडीबाट वा त्यसको चाहिँ आउटकम जे आएको छ त्यसले पुष्टि गरेको कुराको हकमा अथोराइज गर्न पाइयो, तर गलत दावी गरेर चाहिँ बजारमा त्यस्ता चिजहरूको भ्रम फैलाएर व्यापार व्यवसाय वा मानव स्वास्थ्यलाई असर गर्न भएन भन्ने कुरा हो। सांसद सुमना श्रेष्ठले उत्पादनमा उत्सर्जन हुने फोहोर सम्बन्धित उद्योगहरूले व्यवस्थापन गर्नुपर्ने बताइन्। जब उहाँहरूले केही सामान प्रशोधन गरेर बनाउनुहुन्छ त्यसमा फोहोर व्यवस्थापन आफैले गर्नुपर्छ भनेर, त्यो चाहिँ नि मैले 16 पनि थपेको छु, 18 पनि थपेको छु, 19 पनि थपेको छु, 20, 21, 22 है उत्पादनमा उत्सर्जन हुने फोहोर व्यवस्थापन पनि गर्नुपर्छ उद्योगले नै भनेर यो मैले थपेको छु। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योग दर्ता पुँजी सिलिङका आधारमा केन्द्र प्रदेश र
स्थानीय तहले गर्ने विद्यमान व्यवस्था रहेको बताए। उनले बजार अनुगमन स्थानीय तहले पनि गर्दा सजाय तोक्ने अधिकार उनीहरूलाई नै दिन सकिने बताए। यो पुँजीको सिलिङको आधारमा खाद्यसँग सम्बन्धित कुराहरू उठाउनु भएको छ, प्रदेशमा हुनुपर्छ भनेर, त्यो अहिले कानुन त त्यो प्रदेशमै छ। ठुला हामीले दर्ता गर्नुपर्ने ठुल्ठुला उद्योगहरू हामीले र साना चाहिँ प्रदेश स्तरमा नै हुने गरेको, अहिलेसम्म दर्ता हुने गरेको छ। साना स्तरमा घुम्ती व्यवसायहरू स्थानीय तहले दर्ता गर्दछन्। साना साना कुरा पनि उठाएको थियो, तल लेभलसम्म गरे हुन्छ भने साना साना त्यो घुम्ती उद्योगहरू चाहिँ तलै लेभलमा स्थानीय लेभलमै दर्ता हुने गरेका छन्। समिति सभापति आरजू राणाले संशोधनकर्ता सरकारवालाहरूको सुझावका आधारमा विधेयकलाई अघि बढाउनु पर्ने जानकारी दिइन्। परराष्ट्रमन्त्री एनपी साउदले मुलुकलाई आर्थिक विकासमा केन्द्रित गर्ने वर्तमान सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। भारतको 75औं गणतन्त्र दिवसका अवसरमा नेपाल भारत मैत्री अस्पतालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री साउदले आत्मनिर्भर नभई कुनै पनि देशमा स्थायित्व र शान्तिको विकास हुन नसक्ने भन्दै आर्थिक विकासमा केन्द्रित गर्ने वर्तमान सरकारको प्राथमिकता भएको बताउनु भएको हो। मन्त्री साउदले लामो समयसम्म नेपालीलाई गरिबीको रेखा मुनि राख्न नसकिने भन्दै आर्थिक विकासका लागि अग्रसर हुने ठाउँको खोजी गर्नुपर्ने धारणा राख्नुभयो। नेपालको विकासका लागि भारतको सहयोग र सम्बन्ध आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले रामायण सर्किटलाई सार्थक रूप दिन सके नेपालमा भारतीय पर्यटकहरूको संख्या बढ्ने जिकिर गर्नुभयो। मन्त्री साउदले नेपाल भारत बीचका सीमा समस्या वार्ताका माध्यमबाटै कूटनीतिक तवरले समाधान गरिने बताउनुभयो। वृद्ध राष्ट्र होस्, नेपालमा समस्या उत्पन्न नहोस्, ताकि त्यो नेपालले समस्यालाई भारततिर निर्यात गर्नुपर्ने परिस्थिति या निर्यात हुने किसिमको परिस्थिति नआओस्, त्यो भारतको पनि चाहिँ हितमा। जुन ग्रोथ रेटले, जुन आर्थिक वृद्धि दरले भारत अगाडि बढिरहेका छ, मान्छेहरूको प्रक्षेपण छ कि यो 4-5 वर्षभित्र संसारकै तेस्रो ठुलो इकोनोमीको रूपमा चाहिँ स्थापित हुन्छ। यत्रो ठुलो इकोनोमी, उत्तरतिर दोस्रो, दक्षिणतिर तेस्रो इकोनोमी, यो कमसे कम 15-20 वर्षको स्पानमा अगाडि बढिरहेका बेलामा हामी अब नेपालीहरूलाई लामो समयसम्म गरिबीको हालमा बस्ने हामीलाई छुट छैन। कार्यक्रममा सहभागीहरूले नेपाल भारत सम्बन्धको चर्चा गर्दै यसलाई थप्पर गाढ बनाउँदै लैजानु पर्नेमा जोड दिएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले सरकारी संचार माध्यम भजन मण्डली जस्तो नभएर स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी हुन्। एक रिपोर्ट। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले सरकारी संचार माध्यम भजन मण्डली जस्तो नभएर स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी छन्। जनताको अपेक्षा र सरकारको कामलाई सरकारी संचार माध्यमले जोड्न सक्नुपर्ने उनले बताइन्। उनले विधेयकलाई समय सापेक्ष बनाउन राष्ट्रिय सभाको संशोधन र अहिले आउने संशोधनलाई ध्यान दिइने जिकिर गरिन्। मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गरेर उन्नत स्तरको संचार माध्यम बनाउने गरी तयारी गरिएको धारणा राखिन्। उनले संसदको आगामी अधिवेशनमा विधेयकलाई पेश गर्ने गरी पारित गर्नुपर्नेमा जोड दिइन्। राष्ट्रिय सभाले गरेको संशोधन, हाम्रो मूल विधेयक र अहिले प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले राख्नुभएको संशोधन, यो तिनवटा डकुमेन्टलाई आधार बनाएर हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो गराउँदै गर्दाखेरिमा, र अघि पनि मैले भने, हाम्रो उद्देश्य भनेकै यसलाई जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चार माध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजन मण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो, पछिल्लो अवधिमा आइसके पछाडि
हामीले पटक पटक भनेका छौँ, सरकारी सञ्चार माध्यम जनताप्रति जन उत्तरदायी हुनुपर्छ। सरकार र जनताका बिचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चार माध्यमले गर्न सक्नुपर्छ। बैठकमा समिति सदस्य महेश बर्तौलाले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनुपर्ने बताए। प्रेस काउन्सिलका अध्यक्ष सञ्चार मन्त्रीहरूले व्यवस्थामा संशोधन रहेको उनले बताए। उनले राज्यका चारवटा सञ्चार माध्यमलाई फरक फरक कारणबाट हेर्ने कुरा उचित नरहेको जिकिर गरे। सञ्चार क्षेत्रलाई नागरिकहरूको तहमा सूचना सम्प्रेषणको एउटा स्वतन्त्र माध्यमका रूपमा भन्दा पनि कतै कतै सरकारको नियन्त्रणभन्दा बाहिर नपठाउने हिसाबले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरीको कतिपय प्रावधानहरू पनि छन्। जस्तो एउटा उदाहरण, काउन्सिलको अध्यक्ष मन्त्री हुने भन्ने व्यवस्था, त्यो एउटा विशेष चाहिँ त्यसको भन्ने कुरा, त्यो एउटा मैले सैद्धान्तिक जिज्ञासा मात्रै यो सन्दर्भमा जोडेर म विषयगत मेरो संशोधन जान चाहन्छु। मैले त्यही पनि भने मैले चारवटा विषयमा संशोधन लागेको छु। त्यस्तै समिति सदस्य माधव सापकोटाले प्रस्तुत विधेयक एकात्मक राज्य व्यवस्था अनुरूप देखिएको भन्दै सङ्घीय स्वरूप अनुसारको बनाउनु पर्ने सुझाव दिए। विधेयक कस्तो देखिन्छ भने यो चाहिँ एकात्मक प्रकारकै राज्य व्यवस्था छ भन्ने प्रकारको छनक आउँछ। यो सबै पढ्दाखेरि हाम्रो देशमा सङ्घीय प्रकारको संरचना छ, प्रदेशमा नि सरकारहरू छन्, तिनलाई पनि हामीले संवैधानिक रूपमा अधिकारहरूको व्यवस्था गरेका छौँ जस्ता कुराहरूलाई यसले एकदमै कम ख्याल ध्यान दिएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले मैले तेस्रो बुदामा सङ्घीय व्यवस्था अनुकूल संरचना सहितको स्पष्ट व्यवस्था गर्ने भनेर सैद्धान्तिक रूपमा एकमुष्टमा मात्रै आफ्नो संशोधन दर्ता गराउने बेलामा यो कुराको व्यवस्था गरेको थिएँ। हामीले यसलाई यो कार्यकारी समिति भनेका छौँ, कार्यकारी समिति हुने बित्तिकै यसको अध्यक्ष स्वतः कार्यकारी हुने भयो। एउटै संरचनामा दुईवटा कार्यकारी पदहरूको व्यवस्था गर्दा त्यो प्यारालाल पावर स्टेट हुन्छ, पावर सेन्टर हुन्छ। त्यस्तै अन्य समिति सदस्यहरूले पनि सरकारी सञ्चार माध्यमहरूको नियन्त्रण सरकार बाहिर राख्नुपर्ने सुझाव दिए। नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापाले अहिलेको मुख्य चुनौती संविधान र लोकतन्त्र जोगाउन सुशासन कायम गर्नु रहेको बताउनु भएको छ। समुदायमा कंग्रेस अभियान अन्तर्गत संवाद यात्राका क्रममा सोमबार राजविराज पुगेका उहाँले सबैले आफ्नो ठाउँबाट इमानदारीपूर्वक प्रयास गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले संविधान र संघीयता विरोधी गतिविधि रोक्न सुशासन गतिलो हतियार हुने भन्दै यसका लागि सबै जिम्मेवार व्यक्तिले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभयो। धेरै संघर्षपछि प्राप्त भएको संघीयता कार्यान्वयनको क्रममा केही त्रुटि पनि भएको बताउनुभयो। यो काम गर्ने क्रममा थुप्रै गल्तीहरू भएका छन्, कमजोरीहरू भएका छन्, यी कुरालाई सच्याउने पर्छ, सुधार्ने पर्छ। तर यसको लागि अरू कुनै विकल्प खोज्नेतिर कुनै अलमलतिर हामीहरू लाग्नु हुन्न, हामी नसकिहाल्छौँ। हामी कोही प्रदेशको विकल्प खोज्नुपर्छ भनिरहेका छौँ, कोही हामी व्यवस्थाकै विकल्प खोज्नुपर्छ भनिरहेका छौँ। यो सबै कुराले फेरि हाम्रो अर्को एउटा ठुलो दुर्घटनातर्फ लिएर जान्छ। त्यसले काङ्ग्रेसको यतिखेरको दृष्टिकोण भएको, जुन मेरो दृष्टिकोण स्वाभाविक हो कि हाम्रो एउटा जुनी खास गरी म केटाकेटी हुँदै गर्दाखेरि लोकतन्त्रको स्थापना पुनर्स्थापना हामी लागेको, फेरि अर्को एउटा युग अर्को एउटा युवाहरूको पुस्ता चाहिँ त्यो त्यसमा गयो भने त्यो खेर जाने कुरा। त्यसले हामीले यो संविधानलाई जोगाउने र अहिलेको लागि सबैभन्दा ठुलो कुरा संविधान जोगाइसकेपछि सबभन्दा देशको ठुलो मुद्दा भनेको सुशासनको मुद्दा सबभन्दा ठुलो मुद्दा हो। सुशासन भनेको चाहिँ भ्रष्टाचार रहित अवस्था मात्रै होइन, सुशासन भनेको समयमा काम सम्पन्न हुने पनि हो, सुशासन भनेको स्रोतको सदुपयोग पनि हो, सुशासनमा सही समयमा सही निर्णय पनि हो, सुशासन भनेको जुन कुरामा वास्ता पुग्नुपर्ने जुन कुरामा ध्यान पुग्नुपर्ने हो त्यो कुरामा ध्यान पुग्नुपर्ने पनि हो। संविधान र लोकतन्त्र जोगाउन तथा समग्र परिवर्तनको रक्षाका लागि कंग्रेस अघि बढेको बताउँदै उहाँले यसमा सबै लोकतन्त्रवादीको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्यकर्मीको उत्पादनमा ध्यान दिनुपर्ने बताउनु भएको छ।
शहीद गंगालाल राष्ट्रीय हृदय रोग केन्द्रको 28 वार्षिकोत्सव समारोहलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री बस्नेतले दक्ष जनशक्तिको अभावमा स्वास्थ्य सेवामा प्रभाव परेको भन्दै स्वास्थ्य कर्मीको उत्पादनमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेकै अवस्था रहने हो भने 5 वर्षपछि डाक्टर र नर्स पाउने अवस्था नदेखिएको भन्दै नीतिगत कमी कमजोरीलाई सुधार गरेर दक्ष जनशक्ति उत्पादन गर्ने जानकारी दिनुभयो। उहाँले गरीब र विपन्नहरूलाई निशुल्क स्वास्थ्य सेवा शुरू गरिसकेको र यसलाई प्रभावकारी रूपमा देशव्यापी बनाइने बताउनुभयो। निशुल्क बेडमा सम्बन्धित अस्पतालले सेवा दिन कठिनाई भए त्यसको भरपाई मन्त्रालयले गर्ने उहाँको भनाइ छ। त्योभन्दा बाहेकको सुविधामा पनि म कसिएर लागेको छु र अन्याय विनय गरेको छु र चारवटा प्रदेशमा मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र मधेस प्रदेश चारवटा प्रदेशमा पनि प्रादेशिक बेडहरू जनरल बेडहरू निशुल्क भएको छ। अब यसले अलिअलि सहिलो हुन थालेको छ। तर त्यो निशुल्क हुने बेडमा यदि अस्पतालले फेर्न सकेन भने कति प्रतिशत फेर्न सक्ने हो? फेर्न नसक्ने पनि हुन्छ। नसक्ने जति हामीलाई जिम्मा दिनुहोस्, तपाईँले उस गरेको उपचार प्रतिवेदन दिनु, हामी पैसा पेमेन्ट गरिदिन्छौँ, स्वास्थ्य मन्त्रालयले हामीले भनेकै छ। त्यस्तै मन्त्री बस्नेतले शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रलाई प्रतिष्ठानको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि चिसो बढेसँगै देशभर मौसमी फ्लूका बिरामी बढे। फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। मालदिव्सको संसदमा विपक्षी र सत्ता पक्षका सांसद बीच झडप। मन्त्री र महान्यायाधिवक्ता नियुक्तिको प्रस्तावमा प्रमुख प्रतिपक्ष दलले विरोध जनाएपछि झडप, केही सांसद घाइते। र बंगलादेशमा हुने अन्डर-19 महिला साफ च्याम्पियनसिप खेल जाने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल फेब्रुअरी 2 खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले कंग्रेसले शुरू गरेको समुदायमा कंग्रेस अभियानमा भुइँ मान्छेका कुरा सुनिने बताउनु भएको छ। सोमबार चितवनमा संचारकर्मीसँग कुरा गर्दै उहाँले यो अभियानमा नेताको भाषण सुन्ने नभएर जनताका कुरा सुन्ने बताउनु भएको हो। गाउँ गाउँमा पुगेर आम नागरिकको धारणा लिएर पार्टीले नीति बनाउने उहाँको भनाइ छ। बीपी कोइरालाले जनतासँग धारणा बुझेर नीति बनाएको भन्दै उहाँले अहिलेको परिवेश अनुसार कंग्रेस अघि बढेको अभियान सार्थक हुने बताउनुभयो। बसाईसराई प्रविधिको हस्तक्षेप, अन्तर्राष्ट्रिय ज्ञान लगायतका कारण परिवेश फेरिएको भन्दै उहाँले सोही अनुसार अघि बढ्न अभियान गरिएको बताउनुभयो। मानित मर्यादित रोजगारी पनि हो कि अथवा स्वरोजगारी हो कि, त्यस कारणले यी जुन अहिले जुन समाजमा आएका परिवर्तनले हाम्रो साधनलाई परिवर्तन गर्ने एकदम दबाव छ। किन हामी पुरानै साधनहरू लिएर हाम्रो जुन मुख्य जुन साध्य हो जनतालाई सुखी नागरिक बनाउने, समुन्नत समाज निर्माण गर्ने, सबैलाई स्वतन्त्रता दिने, सबैले आफ्नो मनको बहाव पोख्न पाउने एउटा लोकतान्त्रिक कानुनी शासन भएको जुन व्यवस्था जुन ल्याउने हामीले भनेछौँ, त्यो प्राप्त गर्ने साधनहरूमा परिवर्तन हुनु जरुरी छ। गाउँ गाउँमा नागरिकसँगै पेसाकर्मीहरूसँग छलफल गरेर पार्टीले धारणा बनाउन अभियान सुरु गरिएको उहाँले बताउनुभयो। देशभर चिसो बढेसँगै मौसमी फ्लूका बिरामी पनि बढेका छन्। चिसोका कारण रुगाखोकी, शरीर तथा जोर्नीहरू दुख्ने, थकान महसुस हुने, घाँटी खसखसाउने, नाकबाट पानी बग्ने र श्वास प्रश्वासमा समस्या आउने लगायतका समस्या बढेको हो। चिसोमा फ्लू अर्थात् इन्फ्लुएन्जा भाइरसका कारण यस्तो समस्या देखिने गरेको चिकित्सकहरूले बताएका छन्। यमुना सापकोटाको रिपोर्ट।
देशभर चिसो बढेसँगै उपत्यका सहित मुलुकका विभिन्न भागमा मौसमी फ्लू अर्थात् रुघाखोकीका बिरामी बढ्न थालेका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार अहिले हरेक दिन दर्जनौ मौसमी फ्लूका बिरामी आउने गरेका छन्। यसका साथै देशैभर पनि मौसमी फ्लूको जोखिम बढेको अस्पतालको दावी छ। अस्पतालका अनुसार दीर्घ रोगी ज्येष्ठ नागरिक तथा बालबालिकामा फ्लू इन्फ्लुएन्जा H3H2 देखा पर्न थालेको छ। यो भाइरसले आक्रमण गरेको व्यक्तिमा रुघाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, लगातार खोकी लाग्ने, ज्वरो आउने, झाडा पखाला लाग्ने, बान्ता आउने लगायतका लक्षण देखा पर्ने चिकित्सकहरूले बताएका छन्। अब मौसम आयो र यो बेलामा धेरै यो फैलिन सक्ने सम्भावना रहन्छ र रहिरहेको पनि हामीले पाएका छौँ। यो बेलामा चाहिँ तपाईँहरू अलिक विशेष उहाँहरूमा सामान्य जस्तो रुघाखोकी लाए पनि एकपटक स्वास्थ्य कर्मी सरसल्लाह लिनुहोस् भनेर हामीले भन्ने गर्छौँ। सामान्यतया ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने, कतिपयलाई वाक वाक लाग्ने, भान्ता आउन सक्ने, कतिपयलाई पहाला लाग्ने, यस्ता खालका चाहिँ समस्याहरू फ्लूका लक्षणहरू हुन् र यो जटिल अवस्थामा जाँदै गयो भने निमोनिया लगायत अरू विभिन्न अङ्गहरूमा पनि यसले अप्रत्यक्ष रूपमा प्रभावित पार्न चाहिँ सक्दछ। मौसमी फ्लूका बिरामी सबैभन्दा बढी जाडो सुरु हुँदा र जाडो सकिने बेलामा देखिने गर्छ। मौसमी फ्लू एक ठाउँबाट अर्को ठाउँमा आवतजावत गर्दा सर्ने हुँदा नियन्त्रणमा समस्या परेको चिकित्सकहरू बताउँछन्। बालबालिका, गर्भवती, वृद्ध वृद्धा, दम तथा श्वास प्रश्वासका रोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएकामा यो समस्या बढी देखिन्छ। साथै विभिन्न अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू पनि उच्च जोखिममा रहने चिकित्सकहरू बताउँछन्। रुघाखोकी, भाइरल ज्वरो, दादुरा, निमोनिया, हैजा जस्ता मौसमी फ्लू नियन्त्रणका लागि पर्याप्त सचेतना अपनाउनका साथै लामो समयसम्म रुघाखोकी निको नभए नजिकैको अस्पताल तथा स्वास्थ्य संस्थामा जचाउनु पर्ने चिकित्सकको भनाइ छ। सामान्यतया यसको यही औषधि भनेर खासै त्यति प्रयोग त हुँदैन, तर हामीले ओसेल्टामिभिर भन्ने एक प्रकारको औषधि हुन्छ जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले नि शुल्क पनि पहिलेदेखि दिँदै आइरहेको चाहिँ हो। त्यो बाहेक चाहिँ लक्षणमा आधारित औषधि नै प्रयोग गर्ने गर्छौँ भने खोकी लाग्ने अथवा ज्वरो आउने त्यही अनुसार नै हामी उपचार गर्ने गर्छौँ र यसमा अलिक जटिल भयो भने निमोनिया हुनसक्छ। त्यो बेलामा चाहिँ अघि जो जोखिमसम्ममा हुनुहुन्छ भनेर भनेका छौँ उहाँहरूले चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ सल्लाह गरेर परामर्श लिएर आवश्यकता अनुसार उपचार गर्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। विशेष गरी मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सार्वजनिक स्थानमा जाँदा मास्कको प्रयोग गर्ने, घर बाहिरबाट आउँदा साबुन पानीले हात धुने, बाहिरी हावामा ननिस्किने, झोल खानेकुरा बढी खान चिकित्सकले सुझाव दिएका छन्। साथै कोरोना समयमा अपनाएका जनस्वास्थ्य मापदण्ड अनिवार्य रूपमा अपनाए मौसमी फ्लूबाट जोगिन सक्ने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। बढ्दै गएको चिसोका कारण देशैभरि मौसमी फ्लूका बिरामी बढ्दै गएका छन्। जसकारण रुघाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, लगातार खोकी लाग्ने, ज्वरो आउने, झाडा पखाला लाग्ने, बान्ता आउने लगायतका समस्या बढेको चिकित्सकले जनाएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, चिसोबाट बच्न तपाईँले कस्तो उपाय अपनाउनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। चिसोबाट जोगिनको लागि पहिला तातो चाहियो, होइन, पानी पनि तातै खानु पर्यो, घाम चाहियो, घाम नभए अब अहिलेको जमानामा हिटर सिटर इत्यावत छन्, चिसोले गर्दाखेरि निमोनिया पनि हुनसक्छ, रोग पनि लाग्न सक्छ, त्यसलाई सुरक्षित हामीले आफूले आफैलाई गर्नुपर्छ, अरूले गरेर गरिँदैन, र बालबच्चाहरूलाई चाहिँ हामीले गरिदिनुपर्छ, उनीहरू अन्जान हुन्छन्, चिसो भने क्या हो, तातो भने क्या हो थाहा हुँदैन। चिसोबाट जोगिनको लागि यस्तो बिहान बेलुका एकछिन हिँड्नु पर्यो, जिउ तात्छ, तातो झोलिलो खानेकुरा खानु पर्यो, न्यानो कपडा लगाउनु पर्यो, तातो न्यानो गर्नु पर्यो नि, होइन, तातो न्यानो खाइपाइमा अब चिसो नखाने, तात तातो खाने, अलि राम्रो राम्रो खानेहरू खाने, अब सुत्दाखेरि पनि अब सिधाको डस्नाहरू राम्रोसित अब बिछ्याएर सुत्ने, चिसोबाट जोगिने भन्ने कुरा यिनै हुन्। भन्दा पहिला त बिहान उठ्ने बित्तिकै मर्निङ वाकमा जानुपर्छ, अनि मर्निङ वाकबाट फर्केर आउँदाखेरि तातो तातो पानी खानुपर्छ, चिया खानुपर्छ, अनि एकछिनमा गएर फुटसल खेल्नुपर्छ, मोटो लुगा लाउनुपर्छ, खानेकुरामा पनि ध्यान दिनु पर्यो, मोटो मोटो कपडा लाउनु पर्यो। म त बिहानै पनि मन तातो पानी खान्छु, त्यही हो, चिया चिया खान्छु,
अनि कपडा लाउनु पर्यो मोटो मोटो त्यही त नयाँ नयाँ लुगा चाहियो हिटरहरू ताप्नु पर्यो तातो तातो खानु पर्यो झोल पदार्थहरू सुपहरू त्यही हो त्यही न्यानो कपडा लगाउने झोलिलो कुराहरू खानु पर्यो अब सिरा सिरा ओढ्ने बस्ने अब त्यही त चिसबाट बस्ने अब कहाँ जानु बाहिर निस्किनु सक्दैन नौ दस बजी निस्किने आफ्नो न्यानो तातो कपडा लाउने बाहिर कम निस्किने बिहान बेलुका कम हिँड्ने तातो कुरा खाने इन्द्रावती गाउँपालिका वडा नम्बर 12 559 जना खिस्सालाई अस्थायी निस्सा वितरण गरिएको छ सीमान्तकृत आदिवासी जनजाति दनुवार र माझी समुदायले भोग चलन गर्दै आएको 5493 रोपनी जमिनको अस्थायी निस्सा प्रदान गरिएको हो सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 12 भीमटारका 559 परिवारलाई 5493 रोपनी जमिनको अस्थायी निस्सा प्रदान गरिएको छ पुर्खौदेखि भोग चलन गर्दै आएको भएपछि आफ्नो भन्ने अधिकार नभएका माझी र दनुवार समुदायले अस्थायी भने पनि निस्सा पाएपछि खुसी व्यक्त गरेका छन् देखि नै हाम्रो पुर्खा बाबुबाजेदेखि नै खेती गरेर आएको जमिनमा अस्थायी निस्सा पाएकोमा पनि एकदम खुसी नै छौँ भन्नु पर्यो अब यो अवसर भनेको घरिघरि आउने चिज पनि होइन यो आफूले मन लाग्यो बेलामा दर्ता गर्ने मन नलागेको बेलामा नगर्ने भन्ने हुँदैन रहेछ हजुर मलाई चाहिँ जहाँसम्म लाग्छ यो मेरो जन्मेको उमेरमा पहिला लालपूर्जाको लागि नापी आएको थियो अरे भन्ने सुनेको थिएँ र अहिले आएर चाहिँ आफूले नै स्वयं यो खालको निस्सा पाएँ मलाई खुसी नै लागिरहेको छ भन्नु पर्यो सिन्धुपाल्चोकको 12 स्थानीय तहमध्ये 11 स्थानीय तहमा भूमिहीन सुकुम्बासीहरूको समस्या रहेको छ जिल्ला भूमि अधिकार आयोगले स्थानीय तहसँग समन्वय गर्दै बाँकी रहेका पालिकाहरूमा समेत तत्काललाई अस्थायी रूपमा वितरण गर्ने र पछि लालपूर्जा नै वितरण गर्ने गरी कार्य अगाडि बढाइरहेको बताएको छ 79 साउन 15 गते चाहिँ हामीले 11 पालिका मध्ये 11 पालिका सम्झौता गऱ्यौँ यो चाहिँ विशेषतः स्थानीय तह र राष्ट्रिय भूमि आयोग जिल्ला समिति मार्फत गरिने काम हो 11 नम्बरसम्म बुदा नम्बर 11 चाहिँ हामीले यो स्थानीय तहले सबै काम गर्नुपर्ने हो यो काम गर्न ढिलासुस्ती स्थानीय तहले गर्यो किनभने यो चाहिँ अब अलिअलि राजनीतिक रङ पनि लाग्दो रहेछ क्यारे त्यो लाग्नु नहुने जनताको काममा त त्यो लागेर फाइदा होइन नि त जनता त भोलि कहाँ कसका के हुन्छ नि त्यो अब यो काम कतिपय मैले कराउँदा र हिँड्दा ठाउँ ठाउँ गर मैले पालिका अध्यक्ष वडा अध्यक्षहरूलाई तपाईँको समस्या यो छ त खोजेर गर्नुहोस् भन्दा कतिपयले चाहिँ गर्नुभएको छ यहाँ मैले नि यो नि कराउँदा कराउँदा यो नि गर्नुभयो होइन जोतभोग गर्नेले जमिनको अधिकार पाउनु माग गर्दै भूमिहीन सुकुम्बासीहरूले आवाज उठाउँदै आएका छन् गरिबी र चरम शोषणको अन्त्य गर्नका लागि अहिले जमिन जोत्नेको र कमाउनेको हुनुपर्छ भनेर सरकारले पनि विभिन्न कदम चालेको छ वर्षौंदेखि जोतेको र भोगचलन गरिरहेको जमिन पाउनु कानूनी र नैसर्गिक अधिकार भएकाले अहिले दिइएको अस्थायी पूर्जाको विकल्प पूर्ण अधिकार सहितको लालपूर्जा नै रहेको बागमती प्रदेशको भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले जनाएको छ राष्ट्रिय भूमि आयोगबाट अहिले चालिएको यो सुकुम्बासी दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई बसोबासको आधारमा अस्थायी निस्सा दिने र दीर्घकालीन हिसाबले उहाँहरूलाई प्रक्रिया पुर्याएर र उहाँहरू बसेको प्रमाणित भएपछि लालपूर्जा दिने अभियान हो यसमा विगतदेखि नै हामीले यस्तो अव्यवस्थित बसोबासीहरूलाई पहिचान गरी कानुनी प्रक्रिया पुरा गरेर उहाँहरूलाई पूर्जा दिने कार्य गर्दै यहाँसम्म आइपुगेका छौँ र अब बाँकी अहिले तपाईँले भन्नुभयो जस्तै स्थानीय तहले पुरा गर्नुपर्ने केही कामहरू खास गरिकन प्रभावितहरूको पहिचान गर्ने अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको पहिचान गर्ने उहाँहरूलाई अस्थायी निस्सा दिने भूमिहीनहरूले आफूले भोक्सलन गर्दै आएको भूमि प्राप्त गर्नुपर्छ भनेर अहिले गाउँपालिका लागिरहेको छ सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट ललितपुर महानगर नागबहालमा एकजना जर्मन नागरिक मृत अवस्थामा फेला परेकी छन् ग्रिन्तारा हेरिटेज होम एन्ड अपार्टमेन्टमा बस्दै आएकी अन्दाजी 57 वर्षीय एडल हिबडोरा नाम
गरेकी जर्मन महिला मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाउने बित्तिकै प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। कोठाको ढोका खुलेर हेर्दा लडेको अवस्थामा फेला परेको र टाउकोमा घाउ भएर धेरै रगत बगेको देखिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी प्रमुख एसएसपी शेखर खनाले जानकारी दिनुभयो। घटनापछि तालिम प्राप्त कुकुर र पाटन अस्पतालको फोरेन्सिक टोलीले जाँच गर्दा तत्काल शंकास्पद अवस्था नदेखिएको खनालले बताउनुभयो। जानकारी भयो भने एकजना मृत अवस्थामा फेला परेको छ, विदेशी नागरिक भनेपछि हामी सबै टिम म समेत टिम हामी आयौँ। त्यसपछि कोठामा प्रवेश कोही पनि कोठाको ढोका खोलेर हेर्दाखेरि मृत अवस्थामा मृतक फेला परेको देखियो। त्यसपछि हामीले सबभन्दा पहिला हाम्रो विशेषज्ञ कुकुरद्वारा पनि जाँच गराउनु पर्छ, किनभने विदेशी नागरिक अलिकति संवेदनशील इस्यु हुनसक्छ भनेर कुकुरद्वारा हामी जाँच गरायौँ। त्यसपछि हाम्रो पाटन हस्पिटलबाट फोरेन्सिक विज्ञ चिकित्सक ल्याए पनि ल्यायौँ। र हाम्रो अब सोको टोली सिनफ क्राइम अफिसर्सहरूको टोलीबाट अहिले सबै जाँच गर्दाखेरि प्रारम्भिकमा चाहिँ उसले लडेको अवस्थामा चाहिँ मृत अवस्थामा फेला परेको छ। टाउको पछाडि सानो चोट छ, तर ब्लिडिङ चाहिँ धेरै भएको छ, एक्सेसिभ ब्लिडिङ छ। उसको हिस्ट्रीको बारेमा बुझ्दाखेरि ऊ यहाँ यो होटलमा दुई वर्षदेखि यहाँ बसेको भन्ने खुल्न आएको छ। सबको पोस्टमार्टमका लागि शिक्षण अस्पताल लगिएको प्रहरीले जनाएको छ। उक्त महिला विगत दुई वर्षदेखि अपार्टमेन्टमा बस्दै आएकी थिइन्। त्यस्तै उनले काभ्रेमा रिसोर्ट समय सञ्चालन गरेको खुल्न आएको प्रहरीले जनाएको छ। समाचारमा उपाल भएको छ विश्रामको विश्रामपछि मालदिप्सको संसदमा विपक्षी र सत्तापक्षका सांसद बीच झडप। मन्त्री नियुक्तिको प्रस्तावमा प्रमुख प्रतिपक्षी दलले विरोध जनाएपछि झडप, केही सांसद घाइते। र बङ्गलादेशमा हुने अन्डर-19 महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल फेब्रुअरी 2 मा खेल्ने। समाचारमा उपाल भएको छ खेल समाचारको। बङ्गलादेशमा हुने अन्डर-19 महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमलाई विदाई गरिएको छ। सोमबार एन्फा कम्प्लेक्स आदो बाटोमा एन्फाका अध्यक्ष पङ्कज विक्रम निङमाङ लगायतका पदाधिकारीले नेपाली टोलीको विदाई गरेका हुन्। फेब्रुअरी 2 देखि ढाकामा सुरु हुने प्रतियोगितामा 4 टिम रहेका छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। एन्फाका अध्यक्ष निङमाङले नेपाली टिमले बङ्गलादेशमा राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षकले सिकाएका कुरालाई खेलाडीहरूले मैदानमा प्रदर्शन मार्फत देखाउनु पर्ने उहाँको भनाइ छ। त्यो म्याच हेर्दाखेरि हामीलाई यो टिमसँग चाहिँ आशा छ कि यो टिमले बङ्गलादेशमा राम्रो प्रदर्शन गरेर गोल्ड मेडलको हकदार बन्न सक्छ भन्ने हामीले आशा गर्न सक्छौँ। र प्रशिक्षकहरूले पनि राम्रो मेहनत गर्नु भइरहेछ। प्रशिक्षकहरूले सिकाएको कुरोहरूलाई चाहिँ अब मैदानमा उतार्ने जिम्मा खेलाडीको हो, त्यसैले गर्दाखेरि यी खेलाडीहरूसँग पनि हामीलाई विश्वास छ। नेपालले पहिलो खेल फेब्रुअरी 2 मा बङ्गलादेश, फेब्रुअरी 4 मा भुटान र फेब्रुअरी 6 मा भारतसँग खेल्ने तालिका रहेको छ। नेपाली सेनाको आयोजनामा प्रधान सेनापति खुला म्याराथन प्रतियोगिता 2080 आगामी फागुन 19 गते आयोजना हुने भएको छ। नेपाली सेनाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 261 सेना दिवसको अवसरमा 9 संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन तथा रन फर
फण्ड आयोजना गरिएको जनाएको हो। नेपाल एथलेटिक संघको प्राविधिक सहयोगमा नेपाली सेनाले आयोजना गर्ने प्रतियोगितामा 5 स्पर्धामा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 42.195 किलोमिटरको म्याराथन, 21 किलोमिटरको हाफ म्याराथन, 10 किलोमिटर दौड र 5 किलोमिटर वाकाथनमा प्रमुख अतिथि र आमन्त्रित उच्च पदस्थ व्यक्तिहरूले सहभागिता जनाउनेछन्। त्यस्तै 5 किलोमिटर दौडमा उपत्यकाभित्र कक्षा 7 देखि 9 सम्म अध्ययनरत विद्यार्थीहरूले प्रतिस्पर्धा गर्ने सेनाले जनाएको छ। 42.195 किलोमिटर म्याराथनमा पुरुषको मात्र सहभागिता हुनेछ। यस विजेताले 3 लाख रूपियाँ नगद सहित 1 थान मोटरसाइकल पुरस्कार जित्नेछन्। दोस्रो हुनेले 2 लाख र 1 थान मोटरसाइकल पुरस्कार पाउनेछन्। तेस्रो हुनेले 1 लाख र चौथो हुनेले 50,000 रूपियाँ नगद पुरस्कार जित्नेछन्। त्यस्तै हाफ म्याराथनमा भने विजेता महिला र पुरुष दुवैले 75 लाख रूपियाँ नगद पुरस्कार जित्नेछन्। पत्रकार सम्मेलनमा सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका महासेनापति प्रमोद कुमार थापाले यसपटक फुल र हाफ म्याराथनमा चिप्सको प्रयोग गरिने जानकारी दिनुभयो। खेलाडीहरू यहाँ खेलकुद केन्द्रमा ल्याएर राख्छ र यो म्याराथन दौडको लागि पनि हामीले पहिलाका साल विगतका सालहरू जस्तै तयारी पूर्ण रूपमा गरेर तयारी गरिरहेको छौँ। यो हाम्रो खेलाडीहरू चाहिँ यो हाम्रो विभिन्न तहका प्रधान सेनापति ट्रफीदेखि लिएर युनिट स्तरका खेलहरूबाट पनि हामी उनीहरूको रेकर्ड अनुसार नै हामी खेलाडीहरू यहाँ खेलकुद केन्द्रमा ल्याएर उनीहरूको उनीहरूले दिन सक्ने इफिसियन्सी हेरेर त्यही अनुसारको चाहिँ हामी तयारी गरेर सेनाका अनुसार 10 किलोमिटर दौडमा महिला र पुरुष सैनिक अधिकृत र सहचारीहरूले सहभागिता हुनेछन्। अन्य विधाका दौडका विजेताले 10,000, उपविजेताले 7,000 र तेस्रो हुनेले 5,000 रुपियाँ पुरस्कार जित्ने सेनाले जनाएको छ। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष कप क्रिकेट प्रतियोगिताको फाइनल नजिक पुगेको छ। सोमबार किर्तिपुर सिटीयू क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 97 रनले पराजित गर्दै आर्मी फाइनल नजिक पुगेको हो। आर्मीले दिएको 263 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 40.1 ओभर खेल्दा 165 रनमा समेटियो। आर्मीका लागि तीव्र गतिका बलर जितेन्द्र मुखियाले सर्वाधिक 5 विकेट लिए। त्यस्तै सोमपाल कामीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको आर्मी 48.3 ओभर खेल्दा 262 रनमा समेटियो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 75 रन बनाएका छन्। सुदूरका लागि भोजराज भट्टले 6 विकेट लिए। आर्मी 8 खेलमा 6 जित सहित 12 अङ्क बटुल्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले बिहिबार गण्डकीसँगको खेलमा जित हासिल गरे फाइनल प्रवेश गर्नेछन्। त्यस्तै सोमबार मुलपानी मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्दै क्लब नेपाल पुलिस क्लबले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। गण्डकीले दिएको 171 रनको लक्ष्य पुलिस क्लबले 24.2 ओभर खेल्दै 4 विकेटको क्षतिमा भेटायो। पुलिसका लागि ओपनर दिलीप नाथले 57 रनको अर्धशतकीय पारी खेले। गण्डकीका लागि सन्दीप रजाइलीले 2 तथा विपिन खत्री र कमल परियारले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको गण्डकीले 38.3 ओभरमा अल आउट हुँदै 170 रन बनायो। गण्डकीका लागि अमृत गुरूङले सर्वाधिक 50 रनको अर्धशतकीय पारी खेले। पुलिसका रशिद खानले सर्वाधिक 5 विकेट लिएका थिए। त्यसै करण केसी र ललित नारायण राजवंशीले समान 2-2 विकेट लिए भने दिपेन्द्र ऐरीले 1 विकेट लिएका थिए। जेसँगै पुलिस 7 खेलबाट 14 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा कोशीको परिणामलाई लिएर सत्ताधारी 2 ठूला दल बीच खटपट। एकअर्कामाथि आरोप प्रत्यारोप। ढोकाको समीक्षा हुने भए पनि गठबन्धनमा प्रभाव नपर्ने नेताहरूको दावी।
खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कडा कारवाही गर्न कानून बनाउनु पर्नेमा सांसदको जोड, बजारमा भ्रम फैलाएर व्यापार गर्न नपाउने व्यवस्था गर्नुपर्ने धारणा। मुलुकलाई आर्थिक विकासमा केन्द्रित गर्ने वर्तमान सरकारको प्राथमिकता रहेको परराष्ट्र मन्त्री साउदको दावी, आत्मनिर्भर नभई देशमा स्थायित्व नहुने भनाई। संघीयता विरोधी गतिविधि रोक्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा कंग्रेस महामन्त्री थापाको जोड, संघीयता कार्यान्वयनको क्रममा केही त्रुटि भएको भनाए। र मालदिव्सको संसदमा विपक्षी र सत्तापक्षका सांसद बीच झडप, मन्त्री नियुक्तिको प्रस्तावमा प्रमुख प्रतिपक्षी दलले विरोध जनाएपछि झडप, केही सांसद घाइते। हवस् त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yashtvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।